नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। संसारमा चिकित्सकले डिस्चार्ज गरेपछि बिरामी घर जान्छन्, तर यस्तो पनि देश छ जहाँ अदालतले डिस्चार्ज गरेपछि बिरामी घर जान्छन्। अब भन्नुस् त्यो देश कुन हो भनेर यदि लोकसेवामा सोधिएछ भने फ्याट्टै भनिदिनु होला, नेपाल। अनि न्यायालयले धरौटी र हाजिरी जमानी दिन्छ, तर यस्तो व्यवस्था पनि छ जहाँ अदालतले होइन नेताले धरौटी र हाजिरी जमानी दिन्छन्। त्यो व्यवस्था कुन हो भनेर सोधिएछ भने गणतन्त्र भनिदिनु होला। अनौठो छैन त प्रचलन। 3 महिना लगाएर सिआइबीले बाँसबारी छालाजुत्ता उद्योगको जमिन किर्ते प्रकरण निकाल्यो। गठबन्धनका दलालहरूले 4 दिन पनि टिक्न दिएनन् उक्त काण्डलाई, रिहाई गराए, सँगै यो काण्डलाई आर्यघाटमा लगेर जलाए। गठबन्धनले गर्न जानेको दलाल, माफिया, तस्कर, अपराधी, भ्रष्टाचारी, नरसमारीको संरक्षण मात्रै हो। पक्राउ गर्ने बित्तिकै आरोपी बिरामी, अदालतबाट डिस्चार्ज हुने बित्तिकै सन्चो। होइन, कस्तो रोग लाग्यो अरुण चौधरीलाई। चौधरीको अघि राज्य झुक्यो, व्यवस्था बिग्यो। कठै 4 दिन पनि थेग्न सकेन राज्यले अरुण चौधरीको पहुँचलाई। कारागार समेत नबसी अदालतबाट रिहा भए चौधरी। चौधरीका गुलामलाई श्रद्धाञ्जली बाहेक अरू केही भन्न सकिएन। बाँसबारी छालाजुत्ता उद्योगको जमिन खाएका चौधरीले राज्यको आत्मसमर्पणपछि देश पनि खाए। दिलीप महतो हत्या प्रकरणमा उच्च अदालत धनुषाद्वारा जिल्लाकै फैसला सदर। हत्यामा संलग्न 2 जनालाई 25-25 वर्ष र 1 जनालाई 12.5 वर्ष जेल। तर आशंका छ कतै यी दोषीले रेशम चौधरीले जसै गरी आम माफी पाउने पो हुन् कि, अथवा अरुण चौधरीले जसै गरी हस्पिटलमा बस्ने पो हुन् कि। यहाँ पैसामा सबै बिग्छ। उता संसदमा हेऱ्यो, कोही बाँसबारी छालाजुत्ता जमिनको कृत्य सांसद छन्, कोही टेरामक्स घोटालाबाज मन्त्री छन्, कोही ललिता निवास कृत्य पूर्व प्रधानमन्त्री छन्। लोकतन्त्रलाई जीवित राख्न संसद चाहिने, तर अपराधीलाई संरक्षण गर्न संसद स्थापना गरिएको देखिन्छ। त्यही भएर होला हेर्दा हेर्दै सहकारी ठगको पक्षपोषण गर्ने कानुन ल्याए, सम्पत्ति शुद्धिकरण विधेयक पारित गरे। अब सहकारीमा 25 लाख बचतको सीमा रहेन। अब बैंक ठगको पक्षपोषण गर्ने कानुन ल्याउँछन् अनि नीतिगत तथा संस्थागत भ्रष्टाचारलाई लिगल बनाउँछन्। भूमाफियापछि सहकारी ठग सामुन्ने आत्मसमर्पण गरियो व्यवस्थाले। कालो धन सामुन्ने घुँडा टेक्यो गणतन्त्रले। चोरी डकैतीलाई वैधता, प्रतिनिधि सभाको अवैध आमदामी र सहकारी ठगीलाई प्रोत्साहन गर्ने गरी विधेयक पारित गरेको छ। गणतन्त्रको बेइज्जत भयो, घोर बेइज्जत। गणतन्त्र बोल्न सक्ने भए यिनलाई मानहानिको मुद्दा हाल्थ्यो होला। यो व्यवस्थाले न बाँसबारी भूमाफियालाई सजाय दिन सक्यो, न सहकारी ठगको दबाब झेल्न सक्यो, न टेरामक्स घोटालालाई पक्राउ गर्न सक्यो, न भेपसुन तस्करलाई समात्यो, न एनसेल कर छली छानबिन गर्यो, न नक्कली भुटानी शरणार्थी प्रकरणको मानव तस्करलाई दण्ड दियो। विशुद्ध प्रतिगमन भनेको यही हो। उता हेर्नुहोस् न, फेरि फर्स्ट बेन्चर खरदार भए, लास्ट बेन्चर म मुख्यमन्त्री भएँ भन्छन् कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। यो भिडियो हेर्नुहोस् त। क्लासमा बस्ने लास्ट बेन्चर हुन्थ्यो, फर्स्टमा बस्नेले त केवल लेख्ने पढ्ने मात्रै जानु, कसरी लोकसेवा पास गर्ने र भुडी भर्ने मात्रै जानु। ऊ अहिले खरदार छ, म मुख्यमन्त्री छु। कक्षा कोठामा लिने ज्ञान विविध हुन्छन्, विविध प्रकारका ज्ञान हुन्छन्। ज्ञान केवल सर्टिफिकेटमा मात्रै हुँदैन, सर्टिफिकेटमा दिएको अङ्कले ज्ञानको मापन हुँदैन। हो मुख्यमन्त्रीज्यू, लास्ट बेन्चर, बङ्कर, चिटर, फ्रड, क्रिमिनल नै मुख्यमन्त्री र प्रधानमन्त्री भएर देशले युवा निर्यात र चामल आयात गर्नु परेको। कति सजिलै भन्छन् हौ, तिमीहरू पढेर खरदार भयो, हामी नपढेर मुख्यमन्त्री भयौँ। अब यस्तो पनि भन, तिमीहरू पढेर घर बनाउन विदेश गयौ, हामी नपढेर राजनीति गऱ्यौँ र घर मात्रै होइन महल पनि बनायौँ। लास्ट बेन्चर मनोवृत्ति एउटा ध्वंस मात्रै होइन, यो एउटा गम्भीर रोग हो। यो रोगको चपेटामा 80 लाख युवा बेचिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाइकेले धरौटी पाए। बाँसबारी छालाजुत्ता जमिनको जमिन किर्तेका नाइकेलाई छुटाउन पुरै राज्य सत्ता लाग्यो। यो रोगले मुलुकलाई प्यारालाइसिस गरायो। उता सर्वोच्च अदालतले जनयुद्ध दिवस चिनेन, यता यसमा सत्तारूढ दल माओवादी केन्द्रले असन्तुष्टि जनाए। के अब जङ्गल पस्छौँ भन्ने हो कि, अथवा जनअदालत बनाउने हुन् कि? आखिर देशमा खेलाची नै भइरहेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने ओली सरकारको निर्णय सर्वोच्चले बदर गरेको छ। अब
यसो भूमाफिया गिरोहमा संलग्न सबैको पहिचान सार्वजनिक होस् र कानुन बमोजिम सजाय होस्। देशको जमिन लुट्ने हक कसैलाई छैन। जीवी राई सहकारी घटनामा पूर्व डिआइजी छविलाल जोशीको पनि लिङ्क आयो। हार्ड ड्राइभ नियन्त्रण गरियो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सङ्गठित नभई नीतिगत भ्रष्टाचार हुँदैन। यहाँ सबै नाङ्गा छन्। उता हेर्नुहोस्, 60 किलो सुन तस्करी प्रकरणका आरोपी अमला रोक्का विरुद्ध डिफ्युजन नोटिस जारी भएछ। तर कथम कदाचित पक्राउ परिन् भने उनी जाने पनि त्यही ग्रान्डी अस्पताल हो, पाउने त्यही रिहाई हो। जसरी अरुण चौधरी र बालकृष्ण खाँडले पाए, तस्कर र कृत्यलाई नेपालमा कानुन लाग्दैन। देवकुमार नेपाली र अमला रोक्कामाथि रेड कर्नर नोटिस र डिफ्युजन नोटिस नाटकै हो, नौटङ्की नै हो। कानुन र विधिको माया छ भने पञ्चा सिंह, ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत पक्राउ गर, जसलाई सुर्खेत अदालत र अख्तियारले खोजिरहेको छ। देवकुमार नेपाली र ज्ञानेन्द्र बहादुर कार्की फरार छन् भनिन्छ, तर मिडियामा बाइट आइरहेको छ। मिडियाले देख्ने, पुलिसले नदेख्ने, यो कस्तो मिलेमत हो? व्यक्तिहरू व्यवस्थाभन्दा माथि छन् भने यो लोकतन्त्र होइन, जोकतन्त्र हो। पछिल्लो 17 वर्षमा देशले 13वटा सरकार पायो भने 10वटा सरकारमा माओवादी महत्त्वपूर्ण साझेदार बन्यो, साथै 4वटा सरकारको नेतृत्व गर्यो, 97 मन्त्री र 513 सांसद बनायो। देश स्विजरल्यान्ड नबने पनि माओवादीहरू सुन व्यापारी बने, परिवारवाद ल्याए, नरसमारीलाई आम माफी दिए। यता हेर्नुहोस्, पद लोलुप वामदेव गौतमलाई पनि राष्ट्रिय सभा अपमानजनक लाग्न थालेछ। कठै हरुवाहरू चोर बाटोबाट छिरेपछि जनताले पनि राष्ट्रिय सभालाई निकै घृणाको नजरले हेर्ने गर्छन्। राष्ट्रिय सभा र प्रदेश सभा देशलाई घाँडो भएको छ, बहुतै घाँडो। नेताहरूको घैँटोमा घाम लागोस्, छिट्टै खारेज गरून्। उता सल्लेरी सोलुखुम्बमा वृद्ध भत्ता लिन गएका सोलु दुधकुण्डका 85 वर्षीय सिद्धिबहादुर मगरको वृद्ध भत्ता लिएर घर फर्किने क्रममा मृत्यु भएको छ। संसार डोर स्टेप डेलिभरी र अनलाइन पेमेन्टमा पुगिसक्यो। सरकारी सिस्टम अझै ढुङ्गे युगमै छ, रूढिवादी परम्परा। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। एकातिर संसदका प्रमुख दलका नेताहरू राजनीतिक पद्धतिमाथि सङ्कट उत्पन्न भएको भन्दै जनसाधारणलाई तर्साउँदै आएका छन् भने अर्कातिर राजनीतिक जनप्रतिनिधिको आधारभूत दायित्व समेत पुरा गर्दैनन्। सम्भवतः यही कारणले राजनीतिक हैसियतै नभएकाले समेत संसदीय लोकतन्त्रमाथि औँला उठाउने दुस्साहस गरेका हुन्। संसदको बैठकमा शीर्ष नेताहरूको उपस्थिति तिनको अक्षमता र अनुत्तरदायी प्रवृत्तिको उदाहरण हो। प्रधानमन्त्री लगायत ठुला दलका शीर्ष नेताहरू नै संसदीय जिम्मेवारीप्रति गम्भीर नभएपछि मन्त्रीहरू र दलका अरू सांसदले पनि संसदको उपेक्षा गर्ने नै भए। फलस्वरूप संसदलाई प्रभावहीन बनाउन नेताहरूको यस्ता क्रियाकलाप नै सहायक हुन पुगेको छ। प्रमुख नेताहरूको संसदप्रतिको उदासीनताले गर्दा नै संविधान जारी भएको 8 वर्ष पुग्दा समेत त्यसको कार्यान्वयनका लागि आवश्यक कानुनसम्म पनि बन्न सकेका छैनन्। यस्तै कोरोना मन्दीद्वारा विभिन्न कारणले जनजीवन आक्रामक हुँदा पनि संसदहरूले जनताका आवाज मुखरित गरेको सुनिएन। अहिले पुराना दलहरूप्रति जनतामा वितृष्णा बढेको एउटा कारण जनप्रतिनिधिहरूले अपेक्षित दायित्व पुरा गर्न नसक्नु पनि हो। यसैले अहिले कुनै विदूषक वा ठगले पनि नेताहरूको विरोध गरेमा जनताले ताली बजाउने र समर्थन जनाउने गरेका छन्। हेरौँ यो रिपोर्ट। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाका सांसदहरू अघिल्लो बर्खे अधिवेशनमा खास काम नगरेर गुजारेपछि आलोचित भए। 6 महिना चलेको उक्त अधिवेशनमा जम्मा एउटा विधेयक मात्रै पारित गरेपछि सांसदहरूले कामै नगरी तर भत्ता मात्रै पचाएको र दलहरूको दास भएको भन्दै बदनामी कमाए। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलहरूको स्वार्थ नमिल्दा एमाले, राप्रपा र रासोपाले महिनौं संसद बैठक अवरुद्ध समेत गरे भने संसदमा कतिपय विधेयकहरू पेश हुनै दिएनन्। त्यसपछि सांसदहरूलाई काम गरेको अवधिको मात्रै तलब भत्ता दिनुपर्ने बहस समेत उठेको थियो। यसपालि विभिन्न कारणले ढिला मात्रै सुरु भएको संसदको हिउँदे अधिवेशनमा धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबाव सांसदहरूमाथि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सोमबारबाट सुरु भएको अधिवेशनमा बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा सरकार केन्द्रित हुने बताएका छन्। यो अधिवेशन विधेयक अधिवेशन हो, बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
उनले संसद अधिवेशनको सुरुवात राम्रो वातावरणमा भएको भन्दै आफ्नो पार्टीका सांसदहरूलाई पनि संसदमा सशक्त भएर सरकारका राम्रा कामको पक्षमा उभिन र विधेयकमाथिको छलफलमा सक्रिय सहभागी हुन निर्देशन समेत दिएका छन्। संसदको आगामी बैठक बुधबार बस्दैछ। सो बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची रहेको छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्। संविधान कार्यान्वयनसँग जोडिएको कैयौं विधेयकहरू पारित हुन नसक्दा व्यवस्था नै उल्टिने खतरा बढेको र सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले महसुस गरिसकेका छन्। तर पनि विधेयकमाथिको स्वार्थ नमिल्दा अघिल्लो अधिवेशनमै कैयौं विधेयक पारित हुन सकेनन्। अहिले पनि कतिपय विधेयकमा दलहरूको सहमति जुट्न सकेको छैन। तापनि प्राय मुख्य दलका सांसदहरूले यस अधिवेशनमा प्रस्तुत हुनका लागि आफ्नै तयारी गरिरहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आफूले आवाज उठाउने बताएका छन्। उनले राष्ट्रिय हितका सवालहरू ओझेलमा परेको भन्दै यो विषयमा पनि प्राथमिकता दिने बताएका छन्। हामी तमाम छन् नि, तपाईँ हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ। सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 69 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन् हैन। देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ। त्यसो भएको हुनाले देशको रक्षाका निम्ति पनि हामी बोल्नुपर्ने छ। र अर्कोतर्फ हाम्रो राष्ट्रिय हितका सवालहरू असाध्यै अहिले ओझेलमा परेका छन्। हामी छिमेकीहरूसँग विभिन्न राष्ट्रहरूसँग चाहिँ राष्ट्रिय हित विपरीत पनि हामी सम्झौता गर्दै अगाडि बढेका छौँ। यस कुरालाई पनि सघन ढङ्गले हामी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस अधिवेशनमा कानूनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताएका छन्। उनले जनताको जीवनसँग जोडिएका सरोकारका विषयहरूमा पनि पहरेदारी गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले ल्याउने महत्त्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने बताएका छन्। उनले जनजीविका र सार्वजनिक महत्त्वको विषय तथा भ्रष्टाचारको विषयमा पनि आफूले कुरा उठाउने बताएका छन्। यो अधिवेशनलाई मूलतः विधेयक अधिवेशन भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ। हिजो विगतमा चाहेर पनि हामीले एउटा राजनीतिक पार्टीका हिसाबमा संविधानमा व्यवस्था भएका कुराहरू जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन। यद्यपि हामीले सधैँ प्रयास गऱ्यौँ, त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यसमा यहाँहरू सबैलाई ज्ञात नै छ राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण थियो। र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने, त्यसमा विशेष भूमिका खेल्ने, प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू, महँगीका कुरो, यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि। नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले जनताको पक्षमा कानुन बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। उनले कानुन निर्माणका निम्ति जनताले महसुस गर्ने गरी काम गर्ने बताएका छन्। माओवादीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका छन्। हामी संसदहरू पनि कहीँ कतै चाहिँ दलकोबाट चाहिँ मात्रै चाहिँ निरीहता या देखिराख्ने, प्रकट गरिराख्ने भन्ने होइन कि माओवादीका सांसद सशक्त रूपमा चाहिँ हामी एउटा चाहिँ अहिलेको जनजीविका, सरकारले गरेका राम्रा काम र चाहिँ जनताले गर्न सकेका कुराहरूलाई पनि या गर्न नसकेका कुराहरू पनि संसदमा उठाएर यस्ता चाहिँ सरकारलाई पनि घचघचाउने काम गर्छौँ। नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक लगायत अन्य विधेयकलाई पारित गर्ने कुरामा पनि आफूले जोड दिने बताएकी छिन्। मुख्यतः हामी अहिले कानुनको कुरालाई नै पहिलो प्राथमिकतामा राख्छौँ। कानुन निर्माणको कुरालाई नै हाम्रो चाहिँ सङ्घीय संसदले गर्नुपर्ने पहिलो र महत्त्वपूर्ण काम भनेको कानुन निर्माणकै काम हो, जो चाहिँ संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू पनि अहिले अझसम्म पास हुन सकिरहेको छैन। त्यसकारणले पहिलो कुरा चाहिँ हाम्रो कानुन निर्माणमा विधेयकहरूको चाहिँ पास गर्ने कुरामै पहिलो प्राथमिकतामा रहन्छ। मेरो व्यक्तिगत रूपमा पनि त्यो मेरो पहिलो प्राथमिकतामा रहन्छ। एमालेका सांसद सूर्यप्रसाद ढकालले सरकारले राष्ट्र र जनताप्रति जवाफदेही भएर काम गर्न नसकेकोले सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने बताएका छन्। उनले धेरैभन्दा धेरै कानुनहरू बनाउनका निम्ति सरकारलाई दबाब दिने र सामाजिक सद्भाव र सामाजिक एकता खलबली रहेको विषयमा आवाज उठाउने पनि बताएका छन्। अब यो हिउँदे अधिवेशनमा नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जनताका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउने, गएको 1 वर्षमा हामीले एउटाभन्दा बढी कानुन पास गर्न सकेनौँ भने यसपटक हामीले जारी गरेको संविधानको जगमा बनाउनु पर्ने कानुनहरू बनाउनको निम्ति सरकारलाई दबाब दिने र नियन्त्रण र सन्तुलनमा सरकारलाई राख्ने। यसैबीच एमाले उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले गठबन्धन सरकारको अकर्मण्यता, अयोग्यता, सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छ्याछ्या भएको समेत बताएका छन्। सोमबार एक कार्यक्रममा बोल्दै उनले अहिले देशको स्थिति मल्टी अर्गन फेलियर रहेको र देशलाई यो ठाउँमा पुर्याउने काम गठबन्धन सरकारले गरेको भन्दै यसलाई जनदबाव
आवश्यक रहेको पनि बताएका छन्। सरकारले जनताको पक्षमा राम्रा काम गरिरहेको, भ्रष्टाचार विरुद्ध ठूलो अपरेसन चलाएको र सुशासन कायम गर्न खोजेको दावी गरिरहेको छ। तर प्रतिपक्षी एमाले भने सरकारका कारण देशको सबै अवस्था नाजुक बनेको भन्दै विरोध जनाइरहेको छ। अघिल्लो अधिवेशनमा जस्तै यसपालि पनि एमाले संसदमा टकराव र अवरोधको स्थिति पैदा गरेमा सरकारले चाहेर पनि अपेक्षित विधेयक पारित गर्न सक्ने छैन। यस अधिवेशनमा पनि सांसदहरूको भत्ता मात्रै पचाउँछन् कि प्रभावकारी काम गर्छन् हेर्न भने बाँकी छ। दर्शकवृन्द, संसदको अङ्कगणितको फाइदा उठाउँदै नेतृत्वमा पुगेका पुष्पकमल दाहाल प्रचण्ड पहिलोचोटि 1 वर्ष सरकार चलाउन सफल भइसकेका छन्। एउटै मात्र पार्टीले सरकार बनाउन नसक्ने अवस्थालाई फाइदाको रूपमा प्रयोग गरे अनि सिंहको सवारी गरेका उनी फाइनल धक्का दिने सोच रहेको बताइरहेका छन्। तर गर या मरको अवस्थामा काम देखाउने बाध्यतामा देशको नेतृत्वमा पुगेको दावी गर्दै आएका छन्। त्यस्तै उनको परिवारवाद नै विभिन्न काण्डमा मुछिँदा पार्टी र आफू दुवैको खस्कदो हैसियत सुधार्ने लक्ष्यले समेत उल्टो परिणाम दिइरहेको छ। यद्यपि प्रचण्डले अर्को क्रम भङ्ग गर्ने भने बताउन भने छोड्दैनन्। हुन त मौन बस्ने देउवाकै कारण बलियो बनेका प्रचण्डलाई सत्ता गठबन्धनमा भएको भागभण्डा अनुसारको पालो कटाउन समस्या नरहेको तर्क गर्नेहरू पनि छन्। तर सबै थोक गुमाएर पाएको एक ठान प्रधानमन्त्री के प्रचण्डको पालो पुर्याउन मात्रै हो त भन्ने प्रश्न स्वयं माओवादी भित्रै छ। त्यस्तै कङ्ग्रेसकै एक गुट एमाले भन्दा खरो प्रतिपक्ष जस्तो भूमिकामा देखिँदा वर्तमान अवस्थामा अन्य सहयात्री समेत फरक रूपमा प्रस्तुत हुन थालिसकेका छन्। जसो तसो 1 वर्ष कटाएका प्रचण्डले रोजेको सत्ता नै सबथोक मान्ने बाटोले अबका दिनमा पनि चमत्कार होला भनेर विश्वास गर्ने आधार भने देखिँदैन। हेरौँ यो रिपोर्ट। बेला बखत प्रमुख प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चरित्रमाथि गम्भीर प्रश्न उठाउँछन्। केहीले प्रचण्डमाथि पूर्व ताकेर पश्चिम हान्ने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्ने गरेका छन्। हुन पनि हो, प्रचण्डले सत्तामा रहँदा वा नरहँदा यस्तै चरित्र प्रस्तुत गर्दै आएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यथार्थ चरित्र निहाल्न धेरै पर जानु नै पर्दैन। उनले 1 वर्षै आफ्नो कार्यकाल पूरा गरेको अवसरमा सम्बोधन गरेको दिनसम्म पुगे पनि हुन्छ। गत महिना मात्रै उनले आफ्नो 1 वर्ष कार्यकाल सम्पन्न भएको वर्ष दिन पुगेको अवसरमा भिडियो सन्देश जारी गरे, जसमा उनले विगतमा जे भयो तर अब बाँकी दिनमा सरकारले कार्यशैली बदल्ने भन्दै सनसनीपूर्ण घोषणा गरे। उनले कुशासनका विरुद्ध निर्मम बन्ने र आगामी दिनमा अपरिहार्य बाहेकका कार्यक्रमको उद्घाटनमा नजाने उद्घोष गरे। अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ। यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु। सिङ्गो राज्यका लागि यो एउटा सङ्केत र सन्देश हुनेछ। प्रचण्डले तत्काल प्रधानमन्त्री कार्यालयको संरचनादेखि तत्काल नै मन्त्रीहरू हेरफेर गर्ने समेत घोषणा गरे। तर उनले आफ्नो प्रतिबद्धता अनुसार केही परिवर्तन गर्न सकेनन्। पटक पटक विवाद र आलोचित स्वकीय सचिव गंगा दाहाललाई विदा गर्ने पनि उनले उद्घोष गरेका थिए। यद्यपि उनले अन्य केही सदस्यहरूलाई विदाई गरेर औपचारिकता पूरा गरे। साथै 1 वर्ष पछिको कार्यकाललाई कार्यशैली परिवर्तन गर्ने प्रस्थान बिन्दु मानेका प्रचण्डले उद्घाटन गर्न पनि छाडेनन्। न त कमजोर कार्यक्षमता भएका मन्त्रीहरूलाई नै परिवर्तन गर्न सके। वर घोषणाको केही दिनमै मेलम्ची खानेपानी उद्घाटन गर्ने 5औं व्यक्ति बन्दै सिन्धुपाल्चोक पुगे। घोषणापछि प्रचण्ड मेलम्ची बाहेक अन्य तल्ला स्तरकै विभिन्न कार्यक्रमहरू उद्घाटन गर्न विभिन्न जिल्ला समेत पुगेको देखिन्छ। केही नयाँ गर्ने भन्दै दलहरूलाई नै प्रभावमा पारेर प्रधानमन्त्री बनेका प्रचण्डले आफूले सोचे जति गर्न नसकेको भन्दै आत्मसमीक्षा समेत गर्दै आएका छन्। तर उनी अझै केही गरी छाड्ने भन्दै सत्ताको तिर्खा नमेटिएको आशय पनि दर्शाउँदै आएका छन्। मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकांक्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई। अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले बेसरी बल गरेँ भन्ने छ यसमा। म त्यसमा सन्तुष्ट पनि छु। चाहे भारत होस्, चाहे चीन होस्, चाहे इटाली होस्, चाहे अमेरिका, चाहे राष्ट्रसङ्घ,
प्रधानमन्त्री प्रचण्डले जनता लोभ्याउने सुशासन र विकासको पक्षमा दरो गरी उभिएको जसरी अभिनय समेत गर्ने गरेका छन्, तर प्रचण्डको बोली कार्यान्वयन गर्न भने गम्भीर देखिँदैनन्। उनी भ्रष्टाचार र कुशासन विरुद्ध फितलो रूपमा प्रस्तुत भइरहेका छन्। चाहे नक्कली शरणार्थी प्रकरणमा होस् वा बालुवाटार जग्गा प्रकरणमा उनको बोली र व्यवहार अमिल्दो छ। हालको चर्चित र गम्भीर बाँसबारी छालाजुत्ता जग्गा प्रकरणमा पनि प्रचण्ड सत्ता गठबन्धनमा खटपटाउन सक्ने र प्रधानमन्त्री छोड्नुपर्ने त्रासका कारण कारबाही अघि बढाउन नसकेर ब्याक हुने अवस्थामा पुगिसकेका छन्। बाँसबारीको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा व्यवसायी अरुण कुमार चौधरी केही दिन अघि पक्राउ परे, तर उनी जिल्ला अदालत काठमाडौँको आदेशमा छुटे, जबकि सीआईबीले नै अरुण चौधरी लगायतको समूहले जग्गा हडेपेको प्रष्ट प्रतिवेदन पेश गरेको छ। पक्राउ परेका चौधरी डलर अरबपति तथा नेपाली कांग्रेसका सांसद हुन्। उनलाई छुटाउन तथा निर्दोष साबित गर्न प्रचण्डलाई कांग्रेस नेताहरूले नै दबाब दिइरहेको चर्चा भइरहेको छ। सुशासन र विकासको पक्षमा चर्को नारा लगाउने प्रचण्ड सोही दबावलाई समेत थेग्न नसकेको देखिन्छ। फलत 10 रोपनी सरकारी जग्गा हडपेको जस्तो गम्भीर विषयको आरोप लागेका चौधरी जस्ता पात्रहरूले अनुसन्धान बिना नै उन्मुक्ति पाउने देखिन्छ। सुशासनको लागि कठोर बन्ने उद्घोष गरेका प्रचण्डले माओवादीकै विद्यार्थी नेत्री पञ्चा सिंहलाई समेत पक्राउ गरेका छैनन्। अखिल क्रान्तिकारीकी अध्यक्ष समेत रहेका सिंह विरुद्ध जिल्ला अदालत सुर्खेतमा ज्यान मुद्दामा उजुरी परेको थियो। त्यसपछि जिल्ला अदालतले सिंह विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको छ, तर प्रहरीले उनलाई पक्राउ गर्न सकेको छैन। उनी प्रधानमन्त्री र गृहमन्त्रीकै संरक्षणमा रहेको भन्ने आरोप समेत लाग्दै आएको छ। यसरी हेर्दा सरकारको नेतृत्व गरिरहेका प्रचण्डको बोली र व्यवहार आकाश पातल फरक छ। प्रचण्डको यो कदम र व्यवहारले बाहिर कुशासन विरुद्ध कडा अभिव्यक्ति दिँदै जनताको मन जित्ने, तर भित्री व्यवहारले अपराध र अपराधीलाई नै प्रशय दिने चाल रचेको बुझ्न सकिन्छ। संसदीय राजनीतिमा त्यसै ओह्रालो लागेको माओवादीबाट जसोतसो सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रचण्डलाई यी हरकतहरूले अझ तलसम्मको ओह्रालो यात्रा गराउने पक्का छ। प्रचण्डका पछिल्लो बोली र अमिल्दो कदमको उनीमाथि लाग्दै आएको पश्चिम ताकेर पूर्व हान्ने आरोपलाई अझ पुष्टि गरिरहेको छ। साथै प्रचण्डको यो कदम आगामी दिनमा अझ आफैलाई हानिकारक बन्ने निश्चित छ। उनले यी र यस्ता व्यवहारलाई निरन्तरता दिइरहे माओवादी र प्रचण्डकै राजनीतिक भविष्यमा सङ्कट आउने देखिन्छ। तसर्थ प्रचण्डले ढिलै भए पनि बोली र व्यवहारलाई एकरूपता दिएर सुध्रन आवश्यक छ। अब कुराकानी गरौँ हर्कको बोलीको। काममा निरन्तर लाग्ने, भुइँमै खट्ने धरानका मेयर हर्क साम्पाङको एउटा कमजोरी रह्यो जिब्रो। पट्टर पट्टर बोलिरहने, चाहिने भन्दा नचाहिने बढी बोल्ने, कहिलेकाहीँ उनलाई त्यही आफ्नो जिब्रो अभिशाप पनि बन्ने गरेको छ। ठिक ढङ्गले नचलाउँदा हर्कलाई आफ्नै जिब्रो भारी पर्छ। जनताको बीचमा गरेको काम र श्रममा गरेको योगदानले उनको बेलगाम जिब्रोको भार थेग्न नसक्ने अवस्था पुगेको छ। कार्यपालिका बैठकमा जताभावी बोल्ने र फेसबुकमा मनमौजी लेख्ने स्वभावले उनको जनताको बीचमा श्रम गर्ने, मरि मेटेर दुःख गर्ने सकारात्मक स्वभावको छविलाई जोगाउन सकेनन्, जसले गर्दा उनी दिनदिनै आलोचित मात्र होइन अपमानित पनि हुँदै गएका छन्। उनको बेलगाम जिब्रोको अगाडि सबै कुरा ओझेल पर्दै गएको छ। उनले गरेका सबै कामलाई फिक्का बनाउँदै लगेको छ। पछिल्लो समय उनी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने विरुद्ध खनिँदै आएका छन्। धरान उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि उनी रासपा विरुद्ध खनिन थालेका हुन्। पार्किङको विषयलाई लिएर रासपा विरुद्ध आक्रामक बनेका उनले अहिले पार्टीको नेतृत्व नै परिवर्तन गर्नुपर्ने सुझाव दिन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि। संसारमा छरिएका मानिसलाई भर्चुअल माध्यमबाट जोड्ने उद्देश्यका साथ सामाजिक सञ्जालको परिकल्पना र विकास भयो र आजको दुनियाँको सम्बन्धले यसै माध्यमबाट ताजगी पाइरहेको छ। सामाजिक सञ्जाल जीवनशैली नै बनेको छ। सदुपयोग गर्नेहरूले भरपूर सहायता पाएका छन् भने दुरुपयोग गर्नेहरूका लागि ठूलो हतियार भएको छ। सामाजिक सञ्जालले अभिव्यक्तिको साँगुरो घेरालाई फराकिलो मैदान बनाइदिएको छ र जो कोही बिना रोकटोक बोलिरहेका छन्, लेखिरहेका छन्, आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्, तर अभिव्यक्तिको फराकिलो मैदान पाएका केहीले आफ्नो मर्यादा र सीमा भुलिरहेका छन्। तीमध्ये एक हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। मेयर हर्क अधिक फेसबुक प्रयोग गर्ने जनप्रतिनिधिमा पर्छन्। केही वर्ष वैदेशिक रोजगारी गरेर फर्केका हर्क सामाजिक गतिविधिमा संलग्न हुँदै स्वतन्त्र उम्मेद्वारको रूपमा धरान उपमहानगरको मेयर निर्वाचित भए। मेयर बनेपछि हर्कले फेसबुक प्रयोग झनै बढाउँदै आएका छन्। वैदेशिक रोजगारीबाट फर्केपछि धरानको खानेपानी समस्या, भ्रष्टाचार विरुद्धको गतिविधि र राष्ट्रियताका मुद्दामा आन्दोलन गर्दै आएका थिए। मेयर भएपछि पनि उनले दैनिक 15 देखि 30 वटासम्म तुसयुक्त र द्वेषपूर्ण स्ट्याटसहरू लेख्दै आएका छन्। धरानका जनप्रतिनिधि भएका कारण धराने जनताको समस्या त लेख्ने नै भए, तर
त्यो भन्दा धेरै अरूलाई गाली गर्न स्ट्याटस लेख्दै आएका छन्। उनका अधिकांश स्ट्याटस खमण्डले भरिएका र गालीयुक्त हुन्छन्। पछिल्लो समय उनी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने विरुद्ध खनिँदै आएका छन्। धरान उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर संकलन गर्न थालेपछि उनी रासपा विरुद्ध खनिन थालेका हुन्। पार्किङको विषयलाई लिएर रासपा विरुद्ध आक्रामक बनेका उनले अहिले पार्टीको नेतृत्व नै परिवर्तन गर्नुपर्ने सुझाव दिन थालेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासपाको नेतृत्व परिवर्तन गर्नुपर्छ, विवाद धेरै भयो। पार्किङको विषयमा उनले आफूले विकासको निम्ति 10 कर उठाएको र रासपाको आर्थिक नीति कस्तो भन्दै प्रश्न गरेका थिए। उनले लेखेका थिए, रासपाको एजेन्डा रु 10 कस्तो लाग्यो हौ? विकासको निम्ति लिएको रु 10 साह्रै ठूलो कर लायो भन्छ त। विकासको लागि अर्थनीति के रहेछ यो पार्टीको? बोल्ने होइन, काम गर्ने गर है। हर्क यतिमै रोकिएका छैनन्। रासपाको आर्थिक नीति श्रीलङ्काको यात्रामा लैजाने मात्रै होला भन्दै टिप्पणी गरेका छन्। हर्कले लेखेका छन्, रु 10 को एजेन्डा लिएर विकासको विरोध गर्ने पार्टीले विकासको नीति के लिएको छ? श्रीलङ्काको यात्रामा नेपाललाई लैजाने मात्र त होला कि कसो पो? हर्कले कहानी 10 रुपियाँ, रासपाको कहानी 10 रुपियाँ भन्दै गीत समेत गाएर भिडियो राखेका छन्। एउटा मान्छे आयो खतरा, 100 रुपियाँको गुटका मुखमा लायो त्यसले, भुइँमा खोल फाल्दै ट्याच्च थुक्यो अनि भन्यो 10 रुपियाँ उठाउने, कर 10 रुपियाँ उठाउने। यसरी लुट्न पाइन्छ र? कहानी 10 रुपियाँ, कहानी 10 रुपियाँ। हर्क साम्पाङ यसरी कोही विरुद्ध खनिएको पहिलो पटक भने होइन। आफू विरुद्ध उभिने जो कोही विरुद्ध पनि यसरी नै सामाजिक सञ्जाल मार्फत उनी खनिँदै आएका छन्। धरानको मेयरमा निर्वाचित भएको पहिलो पटक काठमाडौँ आउँदा काठमाडौँ महानगरको फोहोर बारे टिप्पणी गर्दै बालेनमाथि प्रहार गरेका थिए। त्यसको जवाफ दिएपछि बालेनमाथि पनि हर्क यसरी नै खनिएका थिए। तर अहिले बालेनसँगको सम्बन्ध भने सुमधुर बनाइसकेका छन्। सत्ताले मानिसलाई अनेक बनाउँछ, हर्कमा पनि सत्ताले नै घमण्डको अनेक रूप भरिदिएको छ। हर्क सर्वसाधारण मानिस होइनन्, सार्वजनिक पद धारण गरेका जिम्मेवार व्यक्ति हुन्। हर्क र अरू धेरैले बोल्दा लेख्दा त्यसको प्रभाव र असर के पर्छ भन्ने बारे सोच्नै पर्ने हुन्छ, किनकि मान्छेको बोली हजारौं गोली भन्दा पनि प्रभावयुक्त हुन्छ। सभ्य र संस्कारयुक्त समाजमा हर्क जस्तै बोलेका कारण धेरैले धेरै गुमाएका छन्। धेरैले सामाजिक मान मर्यादा र प्रतिष्ठा गुमाएका छन्। हर्क आफै संस्कारयुक्त समाज र राजनीतिको कुरा गर्छन् र बारम्बार नैतिकताको प्रश्न गर्छन्, तर उनी आफैलाई मन नपर्ने संस्कारको पक्ष पोषक भएर उभिएका छन्। हर्कको अभिव्यक्ति सुन्दा, स्ट्याटसहरू पढ्दा सार्वजनिक पद धारण गरेका व्यक्तिको धारणा भन्ने लाग्दैन, किनकि उनका हरेक अभिव्यक्ति घमण्डयुक्त, तुसयुक्त, विभेदयुक्त छन् र यसरी नै हर्कको इमान जमान माटोमा मिल्दैछ। अन्याय विरुद्ध बोल्नुपर्छ, लेख्नुपर्छ। आफूलाई लागेका कुरा धारणा सार्वजनिक गर्ने अधिकार सबैलाई हुन्छ, तर मैले बोलेको र लेखेको कुराले के प्रभाव पार्छ भन्ने ख्याल गर्नै पर्छ। अब कुराकानी गरौँ सीके राउतको नजरमा रवि र बालेन। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्ने प्रबल सम्भावना रहेको बताएका छन्। केन्द्रीय समितिको बैठकमा राउतले पेश गरेको राजनीतिक प्रतिवेदनमा विभिन्न काण्डले रविको मुद्दा जुनसुकै बेला उठ्न सक्ने उल्लेख गरेका छन्। उनले प्रतिवेदनमा रविको नाम नै उल्लेख गरेर उनी पक्राउ पर्न सक्ने सम्भावना रहेको बताएका छन्। त्यसका लागि उनले केही घटनाक्रम र तथ्य पनि पेश गरेका छन्। साथै संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र रवि बीचको आरोप प्रत्यारोपले त्यो कुरा पुष्टि गरेको उल्लेख गरेका छन्। रासपाको नेतृत्व पछिल्लो समय पासपोर्ट काण्ड, अडियो प्रकरण, सहकारी काण्ड जस्ता निरन्तर मुछिँदा यसको नेतृत्व पुराना पार्टीको चक्रव्यूह र घेरामा परिसकेको राउतको प्रतिवेदनमा उल्लेख छ। राज्यको वा पुराना पार्टीको विरोधमा गए ती मुद्दाहरूलाई समातेर जतिखेर पनि पक्राउ गर्ने र जेल हाल्ने प्रबल सम्भावना रहेको भन्दै उनले पछिल्लो समय देशका ठूला भ्रष्टाचारका काण्डहरूमा समेत रासपा मौन धारण गरेर बस्नु परेको अर्थ्याएका छन्। हेरौँ यो रिपोर्ट पनि। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, सीके राउत नेतृत्वको जनमत र नागरिक उन्मुक्ति पार्टी गत संसदीय निर्वाचनदेखि उदाएका पार्टीहरू हुन्। 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरूको उदय भएको थियो। स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको उदयले जनता नयाँ दलका खोजीमा छन् भन्ने बुझेपछि रासपा, जनमत र नागरिक उन्मुक्ति पार्टीहरू जन्मिए। यी पार्टीहरू स्थापना भएको केही महिनामै संघीय संसदमा राष्ट्रिय
दल बन्न सफल पनि भए। चौथो शक्तिको रूपमा उदाएको रासुपा सभापति रवि त उपप्रधान एवं गृह मन्त्री समेत भए। त्यसबेला जनमतका अध्यक्ष सीके राउत उनको प्रशंसक थिए। सर्वोच्च अदालतले नागरिकता विवादमा रविको सांसद पद बदर गर्ने फैसला गरेपछि सीकेले रविलाई कमब्याक हिरो भनेर ह्यासट्याग समेत प्रयोग गरेका थिए। उनले लेखेका थिए, प्रक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनैतिक एजेन्डा विपरीत नै किन नहोस्, तर अहिलेको संसद र सरकारमा रविजी मेरो लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् वा संसद, रविजीले नयाँ ऊर्जा, जोश र देशमा केही त परिवर्तन होला कि आशा जगाउने गर्नुहुन्थ्यो। तर केही समयपछि नै सीकेले रवि नेतृत्वको दल प्रभावकारी कार्य सम्पादन गर्न नसकेको विश्लेषण गरेका छन्। केन्द्रीय समिति बैठकमा राउतले रासुपाप्रति जनताको भरोसा धेरै भए पनि यसका नेता रवि लामिछानेले पुराना दलको घेराबन्दीमा परिसकेको ठहर गरेका छन्। अध्यक्ष राउतले 64 पृष्ठ लामो प्रतिवेदन मध्ये 20, 35 र 36 पृष्ठमा रासुपा र सभापति रविका विषयमा खर्चेका छन्। राउतले रासुपासँग रवि लामिछानेलाई अध्यक्ष बनाउने बाहेक अर्को कुनै उद्देश्य नभएको पार्टीका रूपमा व्याख्या गरेका छन्। राउतले राजनीतिक प्रस्तावमा भनेका छन्, रासुपासँग देशको जनताले धेरै आशा गरे तापनि देश विकासको कुनै राजनीतिक दर्शन, आर्थिक नीति वा निकास र विकासको कार्ययोजना देखिँदैन। यसको नेतृत्वको जति चाँडो सकिन्छ कुनै तरिकाले 2084 पहिला नै सत्ता समीकरण बदल्दा प्रधानमन्त्री बन्न सकिन्छ कि नभए 2084 मा जनमत ल्याएर कसरी प्रधानमन्त्री बन्नेमा बढी सीमित देखिन्छ। मानव प्रधानमन्त्री बन्ने बित्तिकै देशको सारा समस्या समाधान हुनेछ। रासुपाले मधेसी, आदिवासी, मुस्लिम, थारू सहितका सीमानाकृत वर्गको मुद्दा सम्बोधन गर्न नसकेको राउतको ठोकुवा छ। प्रतिवेदनमा भनिएको छ, नागरिकता विधेयकको विरोध, संघीयता र प्रदेशको विरोध, मधेस केन्द्रित दल र नेताको विरोध गर्ने यो पार्टी लोकप्रियतावादबाट बढी निर्देशित छ। धेरै सम्भावना बोकेको रहे तापनि दीर्घकालीन योजनाको अभाव रहेको रासुपाको नेतृत्वले विगतमा गरेका गल्तीहरूको लगातार सङ्कटमा छ। साथै उनले राष्ट्रपालाई लोकप्रियतावादबाट बढी निर्देशित रहेको भन्दै राष्ट्रपति, सेना, संघीयताको विरोध गर्नु यसैको उदाहरणका रूपमा रहेको उल्लेख गरेका छन्। सुरुमा धेरै सम्भावना देखिएको भए पनि दीर्घकालीन योजनाको कमी रहेका रासुपाका अध्यक्ष लामिछाने विगतमा गरेका गल्तीका कारण लगातार सङ्कट थपिएको र अब कसैले पनि यसको नेतृत्व लिन सक्ने अवस्था नरहेको राउतको विश्लेषण छ। विभिन्न काण्डले रविको मुद्दा जुनसुकै बेला उठ्न सक्ने भएकाले रासुपा मौन बसेको उनको टिप्पणी छ। त्यसै भएर रासुपा सभापति रवि जेल जाने प्रबल सम्भावना रहेको उनले खुलाएका छन्। उनले भनेका छन्, रासुपाको नेतृत्व पछिल्लो समय पासपोर्ट काण्ड, अडियो प्रकरण, सहकारी काण्ड जस्तामा निरन्तर मुसिदा यसको नेतृत्व पुराना पार्टीको चक्रव्यूह र घेरामा परिसकेको अवस्था छ। रासुपाको मिसन 84 अभियानको औचित्य नरहेको पनि राउतको ठहर छ। उनले भनेका छन्, मिसन 2084 केवल भ्रम हो। वर्तमान राजनीतिक व्यवस्था र आर्थिक प्रणालीबाट जनताले खोजेको विकास सम्भव छैन। 2084 मा कुनै नयाँ दलले 81 2/3 ल्याइहाल्ने कुरा कोरा कल्पना बाहेक केही हुन सक्दैन। रासुपा बारे यति धेरै विश्लेषण गरेका राउत स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको प्रमुख जितेका बालेन्द्र शाह बारे भने मौन देखिएका छन्। राष्ट्रिय सभा चुनाव बहिष्कार गर्ने, प्रहरीले गाडी रोक्यो भनेर सिंहदरबार जलाउनु पर्ने अभिव्यक्ति दिने महानगर प्रमुखप्रति उनले एक शब्द पनि उल्लेख गरेका छैनन्। यस्तै धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको विषयमा पनि राउत मौन देखिन्छन्। बालेन र हर्क कुनै राजनीतिक दल नभएकाले राउतले प्रतिवेदनमा मौन बसेको विश्लेषण पनि भइरहेको छ। रासुपा र रविबारे सीके राउतले गरेको विश्लेषणले रवि सीकेको सम्बन्ध चिसिएको आंकलन समेत भइरहेको छ। अब कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ बाँसबारी जग्गा प्रकरणको। बाँसबारी छालाजुत्ता कल कारखानाको 10 रोपनी सरकारी जग्गा अपचलन गरेको अभियोगमा पक्राउ परेका व्यवसायी अरुण चौधरी बुधबार रिहाई भए। जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम केन्द्रीय अनुसन्धान ब्युरो CIB चौधरीलाई हाजिर जमानीमा छाड्न बाध्य भयो। तर उनको रिहाईको विषयलाई लिएर राजनीतिक वृत्त भने गरमाएको छ। कुनै पनि आरोपीलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान थालेको 25 दिनभित्र अभियोजन पत्र दर्ता हुने कानुनी व्यवस्था रहेको छ। तर के कानुन पनि व्यक्ति र हैसियत अनुसार फरक फरक हुन्छ? अदालत र न्यायाधीशमाथि नै प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट पनि। बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा मुछिएका व्यवसायी अरुण चौधरीको रिहाईको विषयले सडकदेखि सदनसम्मै तताएको छ। 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीसँग हुँदाहुँदै पनि व्यवसायी चौधरी किन रिहाई भए? चौधरीको विषयमा अदालत नै किन विभेदकारी भयो? के कानुन गरिब र निमुखा जनताका लागि मात्रै हो भन्ने प्रश्न उठिरहेको छ।
गएको बिहिबार पक्राउ परेका चौधरी सहित 3 जनामाथि अनुसन्धान गर्न अदालतले पहिलो पटक 4 दिनको समय दिएको थियो। 4 दिनको न्यायिक हिरासतको म्याद सकिएपछि सोमबार सिआइबीले म्याद थपका लागि उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गरायो। सामान्य नागरिकको हकमा सहजै इजलासबाट म्याद थप हुन्छ। चौधरी सहित 3 जनाको हकमा पनि अदालतले दोस्रो पटक 2 दिनको म्याद त थप गर्यो, तर त्यसपछि पनि म्याद थप्ने बाटो भने बन्द गरिदियो। आरोपीहरू कतै भागेर नजाने, प्रमाण नष्ट गर्ने अवस्था नरहेको लगायतका तर्क गर्दै 2 दिनभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउन नसके उनीहरूलाई जमानीमा छाड्न आदेश दियो। अदालतको सोही आदेश अनुसार बुधबार चौधरी सहित 3 जना रिहा भए। यद्यपि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भने अदालतको आदेश बमोजिम उनीहरूलाई छाडिएको भए पनि मुलुकी ऐन र मुलुकी अपराध संहिताको किर्ती र ठगी सम्बन्धी मुद्दामा अनुसन्धान निरन्तर अघि बढ्ने जनाएको छ। सरकारी जग्गा किर्ती जस्तो गम्भीर आरोपमा पक्राउ परेका चौधरीको रिहाईको विषयलाई लिएर सत्तारूढ नेपाली कांग्रेसकै सांसदहरूले पनि विरोध जनाएका छन्। कांग्रेसकै दबाव र प्रभावमा चौधरी रिहा भएको आरोप पनि लागिरहेको छ। तर बुधबारको प्रतिनिधि सभा बैठकमा भने कांग्रेस महामन्त्री गगन थापाले सरकारी जग्गा हडप्ने जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने अभिव्यक्ति दिए। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन। यसै पनि पछिल्लो समय विवादित फैसला र आदेशकै कारण अदालतको शाख गुम्दै गएको छ। न्यायिक प्रक्रिया आम नागरिकको पहुँचमा नरहेको आवाज उठिरहेका बेला व्यक्ति र उनको हैसियत हेरेर गर्ने व्यवहारले झनै अदालतको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। त्यसैले न्यायमूर्तिहरूले आफ्नो पदीय गरिमा नियालेर मात्रै निर्णय गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।